ब्रह्मासको अगाडि बढिरहनु भएको तपाईँ आदरणीय दर्शक महानुभावहरूलाई यता हामी सबैले सर्वविदित छ। यति मात्र होइन, रानीसाटको जनता साँच्ची छ, ती खाली परेथे कि ती रानीसाटको पूर्वको गोकुलकुण्डसम्म उहाँले गर्नुभएको र ती उमाकुण्ड गाउँपालिकासम्म गर्नुभएको सहयोग ती रानीसाटको जनतालाई अझै पनि सर्वविदित छ र ती रानीसाटको जनता साँच्ची छ। आगामी सङ्घ निर्वाचनमा ती रानीसाटका अत्यन्तै समाजसेवी अत्यन्तै मनका धनी पूर्णबहादुर तामाङ काछरामले गर्नुभएको सामाजिक कामको केही श्रव्य दृश्य यहाँ प्रस्तुत गर्न गइरहेको छौँ। सो दृश्यतर्फ म यहाँहरूको ध्यान आकर्षण गराउँदै प्राविधिक साथीहरूलाई त्यो सो दृश्य प्रस्तुत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी नामले परिचित नाम हो पूर्णबहादुर तामाङ कान्छाराम। नेपाली काङ्ग्रेस रामेछापका वर्तमान पार्टी सभापति समेत रहेका पूर्णबहादुर तामाङ कान्छारामले पछाडि पारिएको समुदाय र अप्ठ्यारोमा परेका नागरिकलाई सहयोग गर्ने भावनाले सुरु गरेको समाज सेवाको अभियान अहिले पनि जारी नै छ। रामेछापको गोकुलबन्दा गाउँपालिका एक चुचुरेमा सामान्य परिवारमा जन्मेका तामाङले आफ्नो व्यवसायबाट आर्जन भएको व्यक्तिगत सम्पत्तिबाट रामेछापका हजारौं नागरिकलाई कुनै न कुनै सहयोग गरिरहेका छन्। वर्षौंदेखि विकासबाट वञ्चित रहेका बस्तीलाई विकासको अनुभूति गराउने सामाजिक कामदेखि जिल्लाको ग्रामीण बस्तीमा बिरामी भएर छटपटै रहेका नागरिकलाई अस्पतालसम्म पुर्याउन दर्जन भन्दा बढी एम्बुलेन्स आफ्नै खर्चमा गाउँ गाउँ पुर्याएका छन्। त्यति मात्रै होइन, एम्बुलेन्स नपुगेका दुर्गम ठाउँमा विभिन्न दुर्घटनामा परेका नागरिकलाई हेलिकप्टर मार्फत उद्धार गरेर दर्जनौंको ज्यान पनि बचाएका छन्। वर्षौँ अघिदेखि जिल्लामा सडक सञ्जाल विस्तार गरिएको भए पनि अहिलेसम्म सडक नपुगेका ठाउँमा उनले आफ्नै खर्चमा सडक विस्तार गर्नेदेखि मरमसम्मको काम गरेर गाउँबस्तीलाई सडकसँग जोड्ने काम पनि गरिरहेका छन्। आगलागीमा परेर घरविहीन भएका र पहिरोबाट विस्थापित भएकालाई स्थापित गराउन उनले धेरै ठाउँमा आफै पुगेर आर्थिक सहयोग गरेका छन्। देशमा कोभिडले दैनिक सयौंको संख्यामा नागरिकहरूले ज्यान गुमाउनु पर्दाको पीडा आफ्नै पीडा सम्झेर उनले जिल्लामै उपचार गराउन सकिने गरी दुईवटा आइसियू बेड पनि निशुल्क दिएर रामेछापवासीका लागि ठुलो मोहर लगाएका छन्। त्यति मात्रै होइन, उनले कोभिडकै समयमा अस्पतालसम्म पुग्न नपाएर छटपटै रहेका जिल्लावासीलाई आफूले दिएका 13 एम्बुलेन्स मार्फत बिरामीलाई अस्पतालसम्म निशुल्क पुर्याउने व्यवस्था मिलाए। सधैँ सहयोगको भावना लिएर हिँड्ने कान्छारामले जिल्लाका विभिन्न ठाउँमा गुम्बा मन्दिर पार्टी धर्मशाला निर्माणका लागि पनि आर्थिक सहयोग गरेर समाजमा धार्मिक सहिष्णुतालाई कायम राखेका छन्। यो पहिला सुरु चाहिँ हाम्रो यो खोलामा चाहिँ कुनै गाडी ल्याउन सकेको थिएन। अब 7-8 वर्षसम्म हाम्रो यहाँ त्यसै नै सुगर भएको थियो। बेसी भइरहेको गर्दाखेरि त्यति पैसा भएन। कान्छारामजीले 3,01,000 दिएर हेर्नु कारण कसैको झुटमा चढ्नु भएन। त्यति ढुक्दाखेरि अहिले हामीलाई यति राम्रो भयो कि यति राम्रो सुन्दर भयो कि अहिले हाम्रो गाह्रो सबै कुरो गाउँलेलाई पनि सुविधा राम्रो छ। उहाँ जस्तो भगवान् जस्तो मान्छे हाम्रो पुरै दुनियाँमा भए पनि हामी पाउँदैनौँ जिल्लाभरि। तमाङको छोरो भए पनि हेर्नुहोस्, मेरो आमा बच्चा म यहाँ के गर्थेँ भन्नुभएको थियो, त्यही पनि आमा खस्ता भने उनले हातमा छातीमा ढाएर पनि त्यति गर्ने भने हामी त्यतिमा कति खुसियौँ भने हामी उनीहरू भवन जाँदा हामी उनीहरू ध्यान गर्ने हामी खोजिन्छ। 2076 साल 9 गते चाहिँ सानुडामा आगो लागि भएर बजारको चाहिँ चार घर चाहिँ नष्ट नै जस्तो पुरा क्षति भएको र आगो पीडितहरू को घरबार चार परिवारको चाहिँ घरबार बिहीन जस्तै अवस्था भएको पालमुनि बस्नु पर्ने अवस्थामा हाम्रो नेपाली काङ्ग्रेस रामेछापको प्रतिनिधि सभा सदस्य कान्छाराम दाईले चाहिँ पूर्णबहादुर तामाङ कान्छाराम दाईले चाहिँ हामीलाई आगो लागि पीडितहरूलाई 1,03,000 उहाँको व्यक्तिगत सहयोगबाट त्यसले चाहिँ अब धेरै रिकभर
Kangkaram tamu lagi butuh, ini mohon ya Allah, kalau aku terus beramal, jangan kayak saya.
धन्यवाद।